नमस्कार। नियमित बसाई कार्यक्रम प्रश्नमा स्वागत छ। म निमा काफ्ले। उपभोक्ता हित संरक्षण मञ्चको काम कर्तव्य लगायतका विषयमा आज हामी छ प्रश्नमा कुराकानी गर्न गइरहेका छौँ र विषय छ मिसावटको सन्दर्भमा। पूर्वाधार नभएको भन्दै आयातित तरकारी रहेको विषादी जाँच निर्णयबाट सरकार पछि हटेको घटनाको चौतर्फी विरोध भइरहेको छ। सरकारको निर्णय प्रक्रियामा जुन प्रकारको गम्भीरता अपनाउनु पर्ने हो त्यो विषय छँदैछ। उपभोक्ताको भान्सामा विषादीयुक्त तरकारी पुग्ने गरेको छ। सरकारले पहिलो पटक आयातित तरकारीमा विषादीको परीक्षण गर्न लागेको थियो। विषादीयुक्त तरकारी आयात रोक्न माग गर्दै यस विषयमा सर्वोच्च अदालतसम्म पनि यो विषय पुगेको छ। यसै सन्दर्भमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गर्नका लागि आज स्टुडियोमा हुनुहुन्छ अधिवक्ता हरिप्रसाद मैनाली, जो उपभोक्ता हित संरक्षण मञ्चका सचिव पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। औषधि तरकारी जस्ता अत्यावश्यक वस्तुमै मिसावट जुन खान योग्य छैन, उपभोक्ता हित संरक्षण मञ्च कहाँ छ? कि मौसमी बाजा बजाइरहने हो तपाईँहरू? हामी पहिलेदेखि नै बाजा बजाइरहेछौँ, तर मौसममा होइन। हामी हरेक समयमा चाहिँ प्रत्येक मौसममा बाजा बजाइरहेछौँ। अब यो अहिले पछिल्लो समयमा यो जति चर्चामा आयो, यो चर्चामा आउनुको पछाडि पनि हामी लगायत हामी जस्ता उपभोक्तावादी संस्थाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ। हामीले यो पेस्टिसाइड अथवा यो विषादीको विषयमा, यो औषधि होइन विषादीको विषयमा चाहिँ धेरै पहिलेदेखि नै हामीले अनुसन्धान गरेर यो विषयमा चाहिँ खास गरी तरकारी र फलफुलको विषयमा त हामीले पहिलेदेखि नै यसमा अनुसन्धान गरेर विभिन्न चाहिँ सक्रियताका साथ काम गरेका कारणले नियन्त्रण गर्ने कुराहरूमा धेरै कामहरू पनि भएको थिए। तर अहिले पछिल्लो समयमा आएर चाहिँ यसलाई सरकारले पनि महत्त्वका साथ हेरेको चाहिँ देखियो। तर अब कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ कसरी गर्न प्रभावकारी थियो, कहाँ कहाँ समस्या छ भन्ने कुराको चाहिँ ठ्याक्कै यो अनुसन्धानमूलक हिसाबले समस्या के हो भन्ने कुरा बुझेर राज्यले गरेन। समस्या के हो, समाधान गर्नका लागि कसरी चाहिँ प्रभावकारी ढङ्गले बढ्नुपर्छ भन्ने कुराको तयारी चाहिँ राज्यको अत्यन्तै कमजोर हो। तर राज्यले जो कुरा देख्यो नि, यो हामीले करिब 15-20 वर्ष अगाडिदेखि अनुसन्धान गरेर रिसर्च बेस्ड हामीले चाहिँ रिपोर्टहरू विभिन्न निकायहरू र सम्बन्धित निकायहरूमा हामीले पेस गरेका थियौँ, हामीले आवाज उठाइरहेका थियौँ। यसलाई सरकारले देख्यो तर यसको तयारी बिनाको एक्सनमा अगाडि बढेको वर्षौँदेखि हाम्रो भान्सामा तरकारी होइन विष पाकिरहेको छ। हजुर, हामी बिरामी हुन्छौँ स्वस्थ हुनका लागि, तर हामी अर्कोतर्फ साइड इफेक्टका कारणले गर्दाखेरि अर्को रोग निम्त्याइरहेका छौँ। यो अहिलेको कुरा होइन, निकै लामो समय भइसकेको छ। यति बेला आएर जुन देखियो, जुन कन्टेनरहरू भारतबाट आयात भएका कन्टेनरहरूमा अत्याधिक रूपमा तरकारीमा विषहरू देखिसकिएसकेपछि परीक्षणका लागि जुन रोकियो, त्यसपछि फेरि पुनः यो निर्णय फिर्ता भयो। अब यसलाई कसरी हेर्न सकिन्छ, कसरी हेरिराख्नु भएको छ तपाईँले? लामो समयपछि सरकारले देखेको त हो नि भन्ने तरिकाबाट हेरिराख्नु भएको छ कि रोकिरहेको छ भन्ने तरिकाबाट हेरिरहेको छ? होइन, यो एउटा मैले भने राज्यले यो क्षेत्रलाई चाहिँ हामीले जनताको स्वास्थ्यको दृष्टिकोणबाट यसलाई चाहिँ नियमन गर्नुपर्छ भन्ने जुन मान्यता राख्यो त्यसमा आधारित भएर डिसिजन गर्यो। यो कुरालाई नराम्रो भन्ने मिल्दैन, तर यसमा के छ भने राज्यले अझै पनि धेरै कुराहरू अध्ययन नगरिकन सरकारका कमजोरीहरू मेरो बुझाइमा हाम्रो संस्थाको अहिलेसम्मको अनुसन्धानको आधारमा हामीले काम गरेको अनुभवका आधारमा के देखिन्छ भने अन्तर्राष्ट्रिय राज्यभित्रको नियमन गर्ने र अन्तर्राष्ट्रिय स्तरमा हुने आयात निर्यातका विषयवस्तुहरूको नियमन गर्ने कुराहरूमा केही फरकता हुन्छ। राज्यभित्र राज्यले आफ्नो सामान्य मापदण्ड बनाएर पनि लागू गर्न सक्छ, सामान्य हिसाबका ल्याबहरू मार्फत पनि गर्न सक्छ। जस्तो अन्तर्राष्ट्रिय मापदण्ड र राज्यभित्र गरिने कुराहरू धेरै फरक हुन्छ। जस्तो चाहिँ भारतीय एम्बेसीबाट आएको पत्रमा पनि ती कुराहरू उल्लेख गरिएका छन्, यो सन्धि यसरी सूचना दिनुपर्ने, सूचना प्रवाह गर्नुपर्ने। हेर्नुहोस् न कतिसम्म चाहिँ कमजोर पूर्ण चाहिँ निर्णयहरू छन्। जस्तो कुनै राम्रो काम गर्न लाग्दाखेरि हामीले खाएर आएकै तरकारीमाथिको नियमनको कुरा हो नि। कम्तीमा यो जुन दिन निर्णय गर्यो त्यो निर्णय गर्नुभन्दा 15 दिन अगाडि
सात दिन दस दिन अगाडि हामी यसरी यो आयात निर्यातको कुरालाई यसरी नियमन गर्दैछौँ है भन्ने कुराको सूचना समयमा किन सम्प्रेषण नगर्ने? आज निर्णय गर्ने, भोलिबाट कार्यान्वयन गर्दाखेरि त प्रभावित हुन पनि सक्छन् नि। सूचनाको चाहिँ सम्प्रेषण पनि हुनु पर्यो। अब कतिपय कुराहरू जस्तो तत्काल हाम गर्ने चिज छ भने त त्यसको लागि सूचनाको विषयवस्तु नि भएन। जो हामी वर्षौँदेखि ह्याबिचुअल भएर गरिरहेका चिजहरूमा त अब जस्तो अन्तर्राष्ट्रिय मापदण्डमा आयात निर्यातमा चाहिँ नियमन गर्दाखेरि, कडाई गर्दाखेरि अथवा मापदण्ड बनाउँदाखेरि हाम्रो मापदण्ड यो हो, यसभित्रको मात्रै हामी गर्छौँ भनेर त चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ सम्बन्धित आयात निर्यात गर्ने चाहिँ पक्षहरूलाई पनि सूचना दिनुपर्ने एउटा विषयवस्तु हुनसक्छ। किनभने उनीहरूको पनि जोखिम र उनीहरूलाई पनि समस्या पार्ने त होइन नि। जस्तो हामीले सूचना समयमै प्रवाह गरेका थियौँ भने जुन सिमानाकामा हामीले चेक जाँच गर्न थालिसक्दाखेरि त्यहाँ ट्रकका लाइन लाग्यो नि, भारतलाई पनि समस्या पार्नु हाम्रो उद्देश्य त होइन नि। हामीलाई विषादीरहित तरकारी फलफुल हामीलाई आयात गर्नु पऱ्यो, हाम्रो मापदण्डमा आउनु पर्यो। तर त्यसका लागि कसैलाई समस्या पर्ने कुरा, हाम्रो त्यसका लागि पनि प्रक्रिया के हुन् भन्ने कुरा त हामीले पनि अवलम्बन गर्नु पर्यो नि। अब नेपालभित्रको चेक जाँच गर्नका लागि हामीले कुनै सामान्य मापदण्ड बनाउन सक्यौँ भने अन्तर्राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय अन्य राज्यहरूबाट आउने र अन्य राज्यमा पठाउने कुराहरू त अन्तर्राष्ट्रिय मापदण्ड त मेन्टेन गर्नुपर्छ। त्यसका लागि ल्याबहरू पनि त स्ट्यान्डर्डका चाहियो होला, ल्याब निर्माण गर्ने कुरा हुनसक्छ, अथवा ल्याब एउटै छ भने पनि अहिले सरकारको अहिले पछिल्लो कुरामा निर्णय गर्यो, निर्णयबाट फेरि हामीसँग ल्याब भएन भनेर ब्याक हट्यो। मलाई यही कुरा जोड्न खोजेको, मलाई बताइदिनुहोस् न, जस्तो निर्णय गर्ने, निर्णयबाट फेरि पछि हट्ने जुन सरकारको यो कार्य शैली छ, यसबाट जनताहरू एक प्रकारले निकै रुष्ट भइरहेको अवस्था छ। यो बताइदिनुहोस् न कि कन्टेनर रोक्ने हुँदैन थियो कि, या रोकेर हामीसँग अभावका कारणले भनेर जुन निर्णयबाट पछि हट्यो त्यो सही हो, कुन चाहिँ सही हो? मलाई यो यो निर्णयबाट पछि हट्न आवश्यक होइन। एउटा मैले अघि भने सरकार पछि हट्नुको पछाडिको कारण भनेको उसको पूर्व तयारी नहुनु हो, अरू केही पनि होइन। अब उसले गुडफेथमै मनासायमै ल्याएको थियो भन्ने कुरालाई हामीले जसले पनि देखिन्छ, तर त्यो मनासायमा गुडफेथमा ल्यायो भन्दैमा तयारी बिना आएको र त्यसले रिजल्ट दिन सकेन भने हामी उपभोक्ता र जनताका लागि के अर्थ रह्यो र त्यसको? त्यस कारणले तयारी बिना राज्यले किन यो काम गर्यो? तयारी गर्नु पर्थ्यो पहिलो कुरा। अनि अर्को कुरा, अहिले पनि के छ भने जस्तो हामीसँग अन्तर्राष्ट्रिय स्तरका चाहिँ ल्याब एउटा मात्रै छ भन्ने होइन, यसमा राजनीति पनि होइन, एउटा राजनीति त सँगसँगै के हो भने कमजोर पक्षलाई हिट गर्न राजनीति गर्ने अन्य निकायहरूले त गरिहाल्छन् त। त्यो कमजोर गरेर त्यो अर्कोलाई कमजोरीमा बोल्न दिने अवसर प्रदान गर्ने काम पो सरकारले गर्नु भएन त। आफू कमजोर काम गर्ने, आफू अनकम्पिटेन्ट हुने, आफू चाहिँ आफ्नो निर्णयहरूलाई चाहिँ स्थापित गर्न नसक्ने अनि अर्कालाई दोष लगाएर पनि हुन्छ र ती त ती कसले के गर्यो भन्ने कुरा त त्यो अरूले पनि मूल्याङ्कन गर्ने पक्ष होलान्, कसले के भित्र राजनीति गर्ने खोजिरहेछ भन्ने कुरा हेर्ने दृष्टिकोण अरू होला, जनताले पनि त बुझ्छन्। तर यहाँको विरोध गरेमा विरोध राजनीतिक चाहिँ अभिष्टले मात्रै विरोध गरे भनेर सरकारलाई छुट हुन्न। तर यहाँ धेरैको भनाई भारतको दबाबमा सरकार पछि हट्यो भनेर भनिएको छ, के भनिए जस्तै हो त? एउटा कुरा के हो भने भारतले उसका चाहिँ आफ्ना नागरिकका, किसानका र व्यापारीका ट्रकहरू लाइन लागेर तरकारी भनेको त कस्तो चिज हो भने एक दिन रोकिने बित्तिकै पनि तपाईँ करोडौँको घाटा हुने, क्षति हुने चिज हो। दुई दिन रोकिँदाखेरि कति क्षति हुन्छ त्यसको मूल्याङ्कनै हुन्न। अब यो भनेको लामो टाइम रहने चिज पनि होइन, त्यहीमाथि त्यहाँको चाहिँ स्टोर गर्नका लागि गाडीभित्रको स्टोरको सिस्टम त हुन्न। त्यस कारणले गर्दाखेरि उसले आफ्नो किसानहरूको, व्यापारीहरूको चाहिँ आफ्ना उत्पादनहरूमा हुन लागेको लस्टको विषयमा त्यति बोल्नु अस्वाभाविक हुँदै होइन। उसले लेखेको छ, पत्रमा अनुरोध गरिन्छ, अन्तर्राष्ट्रिय मापदण्ड के हो, सूचना दिने अन्तर्राष्ट्रिय सन्धि महासन्धिका प्रक्रियाहरू के हुन् त्यस अन्तर्गत गर भनिरहेछ। यो भारतको पनि विरोध, भारतका लागि पनि यो चाहिँ नकारात्मक होइन, भारतलाई पनि सकारात्मक हो। एउटा कुरा के छ भने विषादीको कुरामा म तपाईँलाई तपाईँको मिडिया मार्फत एउटा कुरा के भन्छु भने विषादी प्रयोग गरिएका कारणले फलफुल र तरकारीमा विषादी आफै फलफुल र तरकारी मार्फत आएको विषादीले उपभोक्तालाई जति हार्म गरिरहेछ नि, क्षति गरिरहेछ नि, त्योभन्दा बढी क्षति कसलाई हुन्छ भन्दाखेरि यो विषादी प्रयोग गर्ने किसान, विषादी प्रयोग गरिएको खेती जमिन माटो र विषादी प्रयोग गरिएको जमिन र माटोको नजिकै बस्ने मानिस जो छन् तिनीहरूलाई सबैभन्दा बढी क्षति हुन्छ। त्यो हावा मार्फत, पानी मार्फत र अन्य हिसाबले त्यो मोबिलाइज भएका कारणले तिनीहरूका बच्चा बच्ची, त्यहाँ भएका महिला, त्यहाँ भएका पुरुष, अनि यसमा सेफ्टी मेजरका कुराहरू हुन्छन्, जस्तो विषादी प्रयोग गर्दाखेरि कसरी गर्ने अनि के जस्तो ग्लोभ्स लगाउनेदेखि लिएर अनि कपडा लगाउने तयारीका विषयहरू। यस कारणले मैले यो किन यहाँ भनिरहेको छु भने
यसले के गरिरहेछन् त यहाँ हामीले भारतबाट आउने विषादीयुक्त तरकारी रोक्ने बित्तिकै भारतमा पनि अर्को नयाँ के माहौल बनाएको छ नि त्यहाँका उपभोक्ता पनि खुसी थिए त्यहाँको राज्य पनि खुसी हुनुपर्ने विषय हो किन भन्नुहुन्छ भन्दा त्यहाँको माटो सुरक्षित हुँदैछ त्यहाँका समुदायका मान्छेहरूको स्वास्थ्यको संरक्षणको विषयवस्तु हो यो तरकारीमा यहाँ नेपालमा मात्रै आएर होइन तपाईँ एउटा मापदण्ड विपरीतका सामानहरू जुन छन् या अखाद्य वस्तु छन् तिनलाई रोक्नुपर्छ भन्ने एक मात्रै सरकारको विषय हो किनभने त्यो हाम्रो स्वास्थ्यसँग जोडिएका छ हाम्रो पनि तर्फबाट गएका अदुवाहरू महिनौ दिनसम्म दिनौ दिनसम्म कन्टेनर रोकिएका छन् हाम्रो सीमामा भारतले लगेको छैन यो पनि विभिन्न हवाला दिँदै यो कारणले गर्दाखेरि अब हामी हाम्रो स्वास्थ्यमा जिम्मेवार बन्नका लागि अब हामी कडा रूपमा प्रस्तुत हुने कि नहुने हो हामी यसकै लागि सरकारको तयारी बिनाको काम भयो अब उपभोक्ताको अधिकार के हो र हाम्रो स्वास्थ्य के हो भन्ने कुरा जनताले बुझिसके हामी पनि यसको लामो समयदेखि वकालत गर्दै आएका पक्ष हौँ हामीले यही विषयलाई लिएर अदालतमा गएका छौँ राज्यले किन यस विषयमा चाहिँ कमजोर चाहिँ योजना बनाएर अगाडि बढ्यो जस्तो एउटा कुरा अहिले पनि राज्यले के गर्न सक्थ्यो भने यसलाई स्थगित गर्न आवश्यक थिएन कसरी भन्नुहुन्छ भने हामीले अनुसन्धान गर्ने भनेको प्रत्येक ट्रकमा भएका प्रत्येक तरकारीको हामीले परीक्षण गर्नु पर्दैन जस्तो एउटा आलु ल्याएर आउने 50 100 ट्रक छन् भने 100 ट्रकमध्ये स्याम्पल टेस्ट गर्ने हो 100 कुन ट्रकको स्याम्पल लिने अनि त्यो ट्रकको पनि 4 दाना आलु ल्याएर स्याम्पल गरे पुग्यो नि स्याम्पल टेस्टिङले के गर्छ भन्दाखेरि होल नेपालभित्र आयात हुने चिज मेरो पो पर्न सक्छ कि उसको पो पर्छ कि म बस्नुपर्छ भरे मेरै पर्ने हो कि भन्ने हिसाबले एउटा डर सिर्जना गर्छ अहिले जे जति हुन्छ हाम्रै भएका ल्याबहरूलाई पनि प्रयोग गरेर यो फियर चाहिँ हामीले अहिले पनि राख्न सक्यौँ पछि हामीले स्याम्पल टेस्ट गर्ने कुरामा सङ्ख्यात्मक वृद्धि गर्ने अहिले चाहिँ सङ्ख्यात्मक कम सङ्ख्यामा लिए पनि केही मात्रामा त कन्ट्रोल हुन्थ्यो नि त यो कुरा गरिएन अनि अर्को कुरा के भने मैले अघि भने अन्तर्राष्ट्रिय मापदण्ड र प्रक्रिया त छन् नि हामीले अन्तर्राष्ट्रिय स्तरमा हुने आयात निर्यातका कुरालाई म अन्तर्राष्ट्रिय कानुनको कुरामा म एकैछिनपछि आउँछु दर्शकवृन्द हामी कुराकानी गरिरहेका छौँ भारतबाट आयातित तरकारीको विषयमा 6 प्रश्न अझै बाँकी छ अहिलेलाई ब्रेक दर्शकवृन्द कार्यक्रम 6 प्रश्नमा पुनः स्वागत छ हामी कुराकानी गरिरहेका थियौँ सरकारले पहिलो पटक आयातित तरकारीको विषादीको परीक्षण गर्न लागेको थियो तर प्रविधि अभावका कारण भन्दै यो तयारीबाट यो निर्णयबाट सरकार पछि हटेको छ किन यस्तो भइरहेको छ यी लगायतका विषयमा आज हामी कुराकानी गरिरहेका छौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ अधिवक्ता हरिप्रसाद मैनाली हजुर पुनः स्वागत छ यहाँलाई हामी कुराकानी गरिरहेका थियौँ अन्तर्राष्ट्रिय कानुनको विषयमा जुन सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा समेत 2 रिट निवेदन दायर भइसकेको अवस्था छ अब मलाई बताइदिनुहोस् न नेपालको कानुन तथा अन्तर्राष्ट्रिय कानुनले उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्ने वस्तुको बिक्री वितरणको बारेमा चाहिँ के भन्छ अब यसमा अहिले चाहिँ नेपालको संविधानमै हेर्ने हो भने अहिले हामीले नयाँ संविधानमा संविधानको धारा 44 चाहिँ उपभोक्ताको अधिकार सम्बन्धी व्यवस्था छ त्यो व्यवस्थामा चाहिँ गुणस्तरीय चिज र स्वास्थ्यसँग सम्बन्धित भएर चाहिँ महत्त्वका साथ त्यसलाई एउटा उपभोक्ताको अधिकारको विषयलाई नै मौलिक हकको रूपमा फन्डामेन्टल राइट्सको रूपमा ल्याएको छ त्यो मात्रै नभएर चाहिँ तपाईँ धारा 17 पेसा रोजगारीको स्वतन्त्रताको विषयमा जुन मौलिक हकको व्यवस्था छ त्यसमा पनि के प्रतिबन्ध राखिएको छ भने सार्वजनिक स्वास्थ्यमा असर पर्ने गरी असर गर्ने कार्य भएमा पेसाप्रति पनि प्रतिबन्ध लगाउन सक्ने भनेर पेसा गर्न पाइने भनेपछि आन्तरिक रूपमा आन्तरिक उत्पादनको रूपमा पनि जोड दिएको कुरा त्यसलाई पनि जोड दिएको छ अनि धारा 25 कुरा गर्नुहुन्छ भने भूमि उत्पादनसँग सम्बन्धित कुराहरूमा पनि के छ भने जैविक उत्पादनका विषयमा चाहिँ विषादीहरूको प्रयोगमा चाहिँ एउटा सन्तुलन कायम गर्ने कुराहरू उठाइएको छ त्यस्तै गरी धारा 36 त्यो खाद्य सम्बन्धी हकमा पनि विषादीरहित खाद्य पदार्थ नागरिकको चाहिँ अधिकार भन्ने व्यवस्था गरिएको छ अनि धारा 42 कुरा गर्नुहुन्छ जो फन्डामेन्टल राइट्सकै व्यवस्था हो त्यसमा चाहिँ यसले चाहिँ रासायनिक विषादी परम्पराबाट चाहिँ परम्परागत उत्पादन अतिक्रमण गर्न नपाउने भनेर जुन हाम्रो पुरानो उत्पादन छ हाम्रो चाहिँ पहिलेदेखि हामीले उत्पादन गर्दै आएका चिजहरूको संरक्षण गर्नका लागि यो व्यवस्थाले सहयोग गरेका छ अब यसका अलावा चाहिँ हाम्रो संविधान त भयो यस सँगसँगै यी मौलिक हकलाई कार्यान्वयन गर्न भनेका सम्बन्धित ऐन जति छन् तिनीहरूले यसको बारेमा डिटेल व्यवस्था गरेको छ विस्तृतमा गरेका छ यसबाहेक हाम्रो अन्तर्राष्ट्रिय अभ्यासका कुराहरूलाई पनि हेर्ने हो भने अब
चाहिँ विभिन्न अन्तर्राष्ट्रिय जस्तो मानवाधिकार घोषणापत्रको धारा 25 ले चाहिँ यो चाहिँ स्तरयुक्त जीवन अधिकारको मानिस अधिकारलाई चाहिँ मानिसको नैसर्गिक अधिकारको रूपमा व्याख्या गरेको पाइन्छ। अब उपभोक्ता संरक्षण सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय मार्गदर्शन यो 1985 छ, यसले चाहिँ बजारमा वस्तु वा सेवाको उपभोगबाट उपभोक्ताको जीव ज्यानको सुरक्षाको अधिकार, स्वच्छता, स्वच्छ वातावरण लगायतका कुराहरूलाई गरेका छ। त्यस्तै गरी व्यापार मानवाधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय निर्देशिकाहरू छन्। यिनीहरूले सबैले गर्न खोजेको चाहिँ मानव अधिकार अनि मानवको स्वास्थ्य अनि खाद्य अधिकारका खाद्य स्वच्छताका कुराहरू यिनीहरूलाई कडाइका साथ धेरै व्यवस्थाहरूले गरेका छ, तर कानुनमा भएका व्यवस्थाहरू मात्रै इनफ हुँदैन। जस्तो हामीसँग पहिले पनि व्यवस्था थिए कार्यान्वयन गर्नका लागि अहिले छलफलमा आएको छ। अब यी कुराहरूलाई चाहिँ मेरो एउटै कुरा छ के छ भने अहिले आएर एउटा उपभोक्तावादी उपभोक्ताको हितको विषयमा बोल्ने सिलसिलामा हामीले धेरै पहिलेदेखि उठाएका विषय अनुसन्धान गरेर हामीसँग पनि धेरै रिपोर्टहरू छन्। सरकारले यो कुरालाई सुरुवात गरेका छ तर अब जे हुनु भइसकेको अवस्था छ, अबका समयमा राज्यले नागरिकका यी खाद्य सम्प्रभुताका खाद्य अधिकारका खाद्य स्वच्छताका कुराहरूमा योजनाबद्ध ढङ्गले कानुन ल्याएर नियम बनाएर योजना बनाएर काम गर्नु पूर्व तयारीका साथ काम गर्नुको विकल्प छैन। अब हामी राज्यलाई छोड्दैनौँ, जनता पनि जागिसकेका छन्, जनताले पनि बुझिसकेका छन्, राज्यले पनि यो गर्न खोजेको छ, राज्यको तौर तरिका नमिलेको अवस्था छ, यो कुनै दबाब प्रभाव अथवा तयारी पुगेन के भन्ने हिसाबले अब राज्यले छुट पाउने अथवा ब्याक हुने कुरामा यो कुनै हालतमा हामी छोड्नेवाला छैन। हामी यसैका लागि हामी सर्वोच्च अदालतमा रिट पनि दर्ता गरिसकेका छौँ। यो जुन हामीले अहिले त यो तरकारी फलफुलको मात्रै कुरा उठाएनौँ, अहिले हामीले के भनिरहेछौँ भने यो शक्तिवर्धक के अरे चाहिँ इनर्जी ड्रिङ्क्स भन्छ, यो इनर्जी ड्रिङ्क्सहरू पनि स्वास्थ्यका लागि कति हानिकारक भन्ने कुरा हामीले विभिन्न छलफलहरू अनुसन्धान गरेर रिपोर्टहरू पब्लिस गरेका छौँ। यसलाई पनि प्रतिबन्धित गरेका चाहिँ छ तर आइरहेछ, निर्णयमा गरेर भएन, अब काममा आउनु पर्यो सरकार, यसबाट सरकार पछि हटेर हामी यो कुरालाई छुट दिनेवाला छ। र यो सँगै नेपालमा वार्षिक रूपमा अरबौँ रुपैयाँको विषादी भित्रिने गरिरहेको छ विभिन्न वस्तु मार्फत, होइन आन्तरिक रूपमा उत्पादित तरकारीको विषयमा पनि अब कुरा उठाउने बेला भयो। तपाईँले सही कुरा मैले यहाँ सोचिरहेको थिएँ। अब सरकारको हेर्नुहोस् यो निर्णयको दूरदर्शिताका विषयमा मैले अहिले यहीँबाट के भन्न चाहन्छु भने हामी यति बेला निर्णय गऱ्यौँ आयातित गर्नेको परीक्षणका कुरा, अनि सीमा नाकामा जहाँ जहाँ आयात हुन्छ त्यहाँ ल्याब खडा गर्ने अरे, नेपालभित्र विषादी छैन प्रयोग भएको, यहाँभित्र विषादी प्रयोग भएको कुरालाई फेरि ल्याब। अब अस्ति कृषि मन्त्रीले के भन्नु भन्दाखेरि अब हामीलाई त्यो खरिद गर्नै 6 महिना 9 महिना लाग्न सक्छ भन्नु, अब त्यहाँ 9 महिना लाएर ल्याबका उपकरण खरिद गर्नुहुन्छ अनि फेरि यहाँभित्रको परीक्षणका विषयमा फेरि अर्को ल्याबका सामान किन्ने खरिद गर्न अरू 6 महिना 9 महिना लाउन सक्नुहुन्छ। त्यहाँ खरिद गरेका बेला आन्तरिक परीक्षण गर्नका लागि आवश्यक ल्याब के हो त्यो चाहिँ गठन गर्नुपर्छ बनाउनु पर्छ पर्दैन, प्रदेश स्तरमा बनाउने हो कि राष्ट्रिय स्तरमा बनाउने हो कि कहाँ कहाँ आवश्यक छ एकैचोटि खरिद गर्दा हुँदैन, यो राज्यले यो दृष्टिकोण बनाउनु पर्यो नि। अहिले सबैलाई के भ्रम परेको छ भन्दाखेरि बाहिरबाट आयात हुने सब्जी तरकारी र फलफुलमा मात्रै समस्या छ तर भित्र कति समस्या छ भन्ने कुरा कसैले छलफल गरेन। यो कुरा यहाँ नेपालका किसानहरूले पनि सजग हुनुपर्ने कुरा, व्यापारीले पनि सजग हुनुपर्ने कुरा र उपभोक्ताले पनि सजग हुनुपर्ने कुरा के हो भने आयातितमा मात्रै होइन नेपालभित्र पनि समस्या छ र नियमन गर्दाखेरि सीमा क्षेत्रमा मात्रै ल्याब तयार गर्ने कुरा सरकारले सोचेर यो छोटो बुद्धि प्रयोग गर्ने होइन। अब त सीमा क्षेत्रमा कतिवटा ल्याब चाहिन्छ त्यो ल्याबको खरिद र निर्माण गर्ने सँगसँगै के गर्नु पर्यो भन्दाखेरि नेपालको आन्तरिक उत्पादनमा पनि परीक्षण गर्नका लागि कहाँ कहाँ ल्याब आवश्यक छ अहिले नै यही खरिद प्रक्रियामा खरिद गरेर ल्याउनु पर्यो। अब छुट हुँदैन, अहिले चाहिँ बरु एकचोटि गल्ती गर्यो एकचोटि तयारी पुगेन भनेर कति कतिले हामी पनि ठिकै त गर्यो तर पुगेन भनिरहेछौँ नि, अब राज्यलाई यो छुट हुन्न नि, फेरि भोलि हामी आन्तरिक परीक्षण गर्नका लागि फेरि ल्याब भएन हामी फेरि स्थगित, यो इस्यु उठ्दाखेरि अब यो छु यो अब एक्सक्युज यो सरकारलाई हुन्न। अब तपाईँ सीमामा चाहिँ ल्याब तयार हुने अनि फेरि आन्तरिकमा ल्याब फेरि हामी तयार गर्छौँ भनेर लाग्यो भने अब छुटुन्न। अब यस यो कारणले गर्दाखेरि आवश्यक तयारी अब यो क्षेत्रमा के हो कम्प्लिटली अनुसन्धान गरोस् कि राज्यले यो हावाका तालमा हजुरका पारामा निर्णय गरेर भएन, तयारी गर्दाखेरि भित्रको के बाहिरको आयात निर्यातमा के आन्तरिकमा के र आन्तरिकमा कतिवटा ल्याब र आयात निर्यातमा कतिवटा ल्याब आवश्यक छ भनेर त्यसको तयारी एकमुष्ट सँगसँगै गरोस्। हाम्रो यो चाहिँ अहिलेको पनि माग हो, हामी यसैका लागि हामी रिट पनि गएको छौँ
यसको तयारीमा र अन्तमा उपभोक्ता हित संरक्षण मञ्च हुन त बेमौसमी बाजा भनिन्छ. मैले सुरुमै भने म मौसमी बाजाको कुरा गरिरहेको छु. कहिले अखाद्य वस्तु मिसावट भनेर आन्तरिक रूपमा गुटुटु एकै समयमा गएर छापा हान्ने काम, फेरि त्यसपछि सेलाउने काम, त्यसै गरेर अहिले फेरि तरकारी विषादीका कुराहरू उठिरहेका छ, फलफुल विषादीका कुरा, मेडिसिन विषादीका कुरा, यी लगायतका कुरामा कुरा उठिरहेको छ. फेरि उपभोक्ता हित संरक्षण मञ्च फेरि जागरुक हुने र फेरि अलिकति पछाडि गएपछि सुसुप्त अवस्थामा सुत्ने यी लगायतका कुराले गर्दाखेरि पनि आम जनता, आम उपभोक्ता, आम नेपालीले दिनानुदिन विष सेवन गरिराख्नु परेको छ. यो विषयबाट पछि हट्नका लागि, यसलाई हटाउनका लागि, स्वस्थ खानेकुरा खानका लागि यी कुरामा राज्य त जति जिम्मेवार हुनुपर्छ पर्छ, तपाईँहरू पनि यसका लागि जागरुक हुनु आवश्यक छ र अत्यावश्यक चिज नै यही हो. र तपाईँहरू यसका लागि अन्तमा मलाई बताइदिनुहोस् कहाँसम्म पुग्नुहुन्छ, के गर्नुहुन्छ. हामी काम गरिरहेछौँ, हामीसँग यो क्षेत्रमा र भएका एन्टी कम्पिटेटिभ प्र्याक्टिस पनि भन्छ, हामीसँग रिसर्च गरेका यथार्थ सत्यतामा आधारित फ्याक्ट बेस्ड रिसर्च रिपोर्ट कति छन् हामीसँग. हामीले एउटा कुरा गर्नुहुन्छ भने तपाईँ यो के अरे इन्डियाबाट आयात गरेर ल्याएको तरकारी सस्तो हुने, काभ्रेमा फलेको गोलभेडा काठमाडौँ आइपुग्दाखेरि 90-95 प्रति केजी हुने, इन्डियादेखि यहाँ काठमाडौँ आएको गोलभेडा 20-25 रुपियाँ केजी पाइने, यो के भइरहेछ. हामीले यसको विषयमा रिसर्च गरेर त्यहाँ 12 रुपियाँ प्रति केजी चाहिँ बेचेको काउली, त्यो काउली बेच्ने किसानले 6 महिनापछि पैसा प्राप्त गर्छ, अनि काठमाडौँमा त्यही काउली यहाँ ल्याएर 90-95 रुपियाँमा व्यापारीहरूले बेचिरहेछन्. यस बिचको यो ग्याप छ नि. यहाँ भएका तथ्यसहितको एउटा रिसर्च रिपोर्ट हामीले कृषि मन्त्रीलाई हातमा थमाएका छौँ. एकचोटि उहाँले गएर चाहिँ उहाँ कालीमाटी फलफुल तथा तरकारी बजारमा गएर छापा हान्नुभयो, त्यस पछाडि सेल आयो. उहाँहरू काम गर्नुपर्छ, लोकप्रियताका लागि काम गर्ने हो र, अनि आफ्नो राजनीतिक दलसँग सरोकार राख्ने केही विषयवस्तु पऱ्यो भनेर क्याम्पबाट ब्याक हट्ने हो र. हामीसँग अहिले पनि रिसर्च रिपोर्ट छ. तपाईँले भन्नुभयो नि हामी यो एउटा चिजमा मात्रै होइन, हामी इनर्जी ड्रिङ्क्समा पनि काम गरिरहेछौँ, औषधिमा पनि काम गरिरहेछौँ, तरकारीमा भएको यो जुन व्यथिति मैले भने नि, 12 रुपियाँको तरकारी 90 रुपियाँ बेच्दाखेरि राज्य के, राज्य सुशासन के हो, 2 रुपियाँ खर्च हुँदैन, राज्यले सिस्टम दिन नसक्ने. हामीसँग आओस्, हामी के चाहिने यस्ता चाहिँ ब्याक हुनु पर्दैन. हामीसँग हामी तथ्य दिन तयार छौँ राज्यलाई, हामीसँग तथ्य छ, अनुसन्धानमा आधारित हामी प्राइमरी डेटा, सेकेन्डरी डेटा, रिपोर्ट के चाहिन्छ त्यही दिन तयार छौँ. अनि सरकार हचुवाका पारामा काम गरेर ब्याक हुने, हामीसँग चाहिँ तथ्य रहने, हामी हेर्याहारै हुने, कम्तीमा सम्बन्धित सरकारवाला निकायहरूसँग त कोअर्डिनेसन गरे राज्यको के बिग्रिन्छ. हामी कुन राज्यका हौँ र भने, हामी राज्यभित्रै केही सुशासनको कुरामा पहल गरिरहेका नागरिक संस्थाहरूलाई सहयोग लिएर राज्यले काम गर्नु पर्दैन. यो नगरेका कारणले राज्यको चाहिँ केही गर्छु भन्ने अभिप्राय भए तापनि त्यो रहेको छ भने पनि तिनीहरू नालायक भइरहेछन्, हामीले देखिरहेछौँ. त्यसो भए हाम्रो पनि अल्टिमेट चाहिँ गोल र इन्ड भनेको के हो भन्दाखेरि राज्य सक्सेस होस्, जनताको सुशासनको विषय र स्वास्थ्यका विषयमा चाहिँ जहिले पनि महत्त्वपूर्ण र प्रभावकारी कुराहरू लिएर आओस् भन्ने कुरा हो. त्यसमा हाम्रो जहिले सहयोग हुन्छ र यदि यो गर्दैन भने, राज्य तयारीका साथ आउँदैन भने, जुन अहिलेको नियति छ नि, यो नियति आए जस्तै सधैँ आउँछ र यो कुरामा हामी पनि नेतृत्व गरेर नि राज्यको यो कमजोर पक्षहरूको बारेमा हामी जहिले पनि हामी खबरदारी गरिरहन्छौँ. हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद. धन्यवाद हामीलाई पनि संस्थागत रूपले केही आफ्ना कुराहरू राख्ने अवसर प्रदान गरिदिनु भएकोमा धन्यवाद. दर्शक वृन्द, सरकारले पहिलो पटक आयातित तरकारीमा विषादीको परीक्षण गर्न लागेको थियो. सरकारको जुन पूर्वाधार नभएको भन्दै आयातित तरकारी रहेको विषादी जाँच्ने निर्णयबाट पछि हटेको घटनामा चौतर्फी विरोध भइरहेको छ. यी लगायतका विषयमा किन विरोध भयो, किन आयातित तरकारीमा विषादीहरू आइरहेका छन् र यसलाई हामीले रोक्न सकिरहेका छैनौँ, यी लगायतका विषयमा आज हामी कुराकानी गरिरहेका थियौँ. र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्च नेपालका सचिव अधिवक्ता हरिप्रसाद मैनाली. कार्यक्रम 6 प्रश्नको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्. नमस्ते.